भाइ बहिनीहरू, आज हामी वर्षा कविता पढ्दैछौँ। वर्षा कविता पढ्नुभन्दा अगाडि भाइ बहिनीहरूलाई म एउटा गीतको कविताको अंश सुनाउँछु। सुन्नुभएको होला भाइ बहिनीहरूले। छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, प्यारा जातले हुँदैन। भाइ बहिनीहरूले पक्कै पनि यो कविताको अंश सुन्नुभएकै होला। यो कविताको अंश यहाँले सुन्नुभए अनुसार नै यो नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लेखिएको मुनामदन खण्डकाव्यको एउटा अंश हो। आज तिनै लक्ष्मीप्रसाद देवकोटाद्वारा लेखिएको वर्षा कविता हामी पढ्दैछौँ। भाइ बहिनीहरू, मैले वर्षा कविता सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिला लक्ष्मीप्रसाद देवकोटाको बारेमा म केही कुरा भाइ बहिनीहरूलाई राख्न चाहन्छु। लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका महाकवि हुन्। उनलाई महाकविको पदवी जनताले दिए किनभने उनले महान कृतिहरू, महान काव्यहरू लेखेर यस संसारबाट विदा भए। त्यसकारणले उनलाई महाकवि भनेर धेरै ठुला ठुला कृतिहरू, महत्त्वपूर्ण कृतिहरू, महान कृति, काव्य कृतिहरू नेपाली साहित्यमा उनले लेखेका हुनाले उनलाई हामी महाकवि भनेर चिन्छौँ। लक्ष्मीप्रसाद देवकोटाको जन्म 1966 साल कार्तिक 27 गते लक्ष्मी पूजाको दिन काठमाडौँको धोबीधारामा भएको थियो भने मृत्यु उनको 2016 सालमा क्यान्सर रोगको कारण भएको थियो 50 वर्षको उमेरमा। भाइ बहिनीहरू, लक्ष्मीप्रसाद देवकोटा सानैदेखि राम्रा अक्षर भएको हुनाले बाबुले लेखेको कविता सार्ने र कविता प्रतिको जुन रुचि त्यही कारणबाट उनको बढ्दै गयो र नेपाली साहित्यको महाकवि बनेर पछि नेपाली साहित्यको आकाशमा उनी चम्के। मूलतः लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका स्वच्छन्दतावादी कवि हुन्। भाइ बहिनीहरू, स्वच्छन्दतावाद भनेको के हो भने कविताको निश्चित सूत्र, निश्चित मान्यता भन्दा फरक रहेर हृदयका भावहरूलाई स्वच्छन्द तरिकाले अभिव्यक्त गर्ने कविलाई स्वच्छन्दतावादी कवि भनिन्छ। भाइ बहिनीहरूले रोमान्टिसिज्म सुन्नुभएको छ, अङ्ग्रेजीको शब्द हो त्यो। रोमान्टिसिज्मलाई नेपालीमा स्वच्छन्दतावाद भनिन्छ। त्यही स्वच्छन्दतावादलाई आफ्नो कवितामा प्रयोग गर्ने हुनाले उनलाई स्वच्छन्दतावादी कवि भनिन्छ। त्यसै गरी लक्ष्मीप्रसाद देवकोटा मानवतावादी कवि हुन्। मान्छेका जुन भावना, मान्छेलाई सम्मान गर्नुपर्छ, मान्छेको मूल्य नै सबैभन्दा महत्त्वपूर्ण मूल्य हो भन्ने जुन राख्ने मान्यता छ त्यसलाई मानवतावाद भनिन्छ। उनका कविताहरूमा त्यस्ता मानवतावादी विचारहरू प्रकट भएको हुनाले उनलाई मानवतावादी कवि पनि भनिन्छ। त्यसै गरी भाइ बहिनीहरू, अर्को छ प्रकृति प्रेमी कवि। उनको कवितामा चाहिँ उनका कवितामा धेरैभन्दा धेरै प्रकृतिका यावत कुराहरूको चित्रण गरिएको पाइन्छ। नदी नाला, छाँगा छहरा, मान्छे, जीवजन्तु, कीटपतङ्ग, यहाँका हावापानी, ढुङ्गा माटो, पहाड पर्वत, खोला नाला, झरी बादल, यी सम्पूर्ण कुराहरू जो प्रकृतिमा रहन्छन् ती कुराहरू चाहिँ उनका कवितामा पाइने हुनाले अथवा प्रस्तुत गरिने हुनाले उनलाई चाहिँ प्रकृति प्रेमी कवि भनेर पनि हामी चिन्न सक्छौँ। अर्को उनको विशेषता हो भावना र कल्पनाको सुन्दर प्रस्तुति दिने कवि। उनका कवितामा चाहिँ विचार र मस्तिष्कबाट अभिव्यक्त भएको विचारभन्दा पनि हृदयबाट स्वतस्फूर्त रूपमा, हृदयबाट सहज रूपमा जुन आएको भावना, त्यो भावना र अत्यधिक धेरै कल्पना, उनका कवितामा यो भावना र कल्पनाको प्रयोग चाहिँ धेरै गरिने हुनाले उनलाई भावना र कल्पनाको सुन्दर प्रस्तुति दिने कविको रूपमा पनि हामी चिन्छौँ। भाइ बहिनीहरू, मैले लगभग 4वटा विशेषता लक्ष्मीप्रसाद देवकोटाको राखेँ। हुन त उनका धेरै विशेषताहरू छन् र मोटामोटी रूपमा मैले मूल रूपमा यति कुराहरू भाइ बहिनीहरूलाई राखेँ। अब भाइ बहिनीहरू, मैले लक्ष्मीप्रसाद देवकोटाका महत्त्वपूर्ण कृतिहरूको बारेमा भाइ बहिनीहरूलाई अलिकति राख्न चाहेँ। उनको बहुचर्चित, मैले सुरुमा पनि भाइ बहिनीहरूलाई बताएँ, सुनाएँ, बहुचर्चित कृति मुनामदन हो। मुनामदन खण्डकाव्य जुन नेपाली साहित्यको एउटा महत्त्वपूर्ण
महत्त्वपूर्ण कृति पनि हो। त्यसै गरी अर्को कुञ्जिनी भन्ने खण्डकाव्य छ उनको। त्यसै गरी अर्को शाकुन्तल महाकाव्य छ भने अर्को सुलोचना महाकाव्य छ। उनले तीन दर्जनभन्दा बढी खण्डकाव्य लेखेका छन् भने आधा दर्जनभन्दा बढी महाकाव्य लेखेका छन्। त्यसै गरी 600 भन्दा बढी उनका फुटकर कविताका कृतिहरू रहेका छन् भने उनको लक्ष्मी निबन्ध सङ्ग्रह प्रकाशित छ, लक्ष्मी कविता सङ्ग्रह प्रकाशित छ। मूलभूत रूपमा मैले यति कुरा भाइ बहिनीहरूलाई राखेँ। अब हामी आज कविको परिचय पछाडि कवितातर्फ गयौँ भाइ बहिनीहरू। सबैभन्दा पहिला हामीले कविता पढ्नुभन्दा अगाडि कविता के हो त्यो भाइ बहिनीहरूलाई पक्कै पनि थाहा होला। भाइ बहिनीहरूले 9 कक्षामा पढेर आउनुभयो, 8मा पढेर आउनुभयो हैन। कविता कवि शब्दमा ता प्रत्यय लाएर बनेको शब्द हो। कवि शब्दमा ता प्रत्यय लाएर कविता शब्द बन्दछ, जसको अर्थ कविद्वारा लेखिएको रचना, कविद्वारा गरिएको सिर्जना भन्ने हुन्छ। अर्थात् कविले जुन सिर्जना गर्छ, जुन रचना गर्छ, त्यो कविद्वारा गरिएको रचना नै कविता हो। यसलाई अर्को शब्दमा भन्नु पर्यो भने भाइ बहिनीहरू, जीवन र जगतको बारेमा जुन कविले लयात्मक तरिकाले कुनै विचार अभिव्यक्त गर्छ त्यो कविता भन्दछ। कविको मनमा केही भावना आयो, केही विचार आयो र त्यो कुरालाई चाहिँ उनले लयात्मक रूपमा, लयबद्ध रूपमा प्रस्तुत गर्यो भने त्यो कविता बन्दछ। कविता भाइ बहिनीहरू 2 किसिमको हुन्छ, एउटा गद्य कविता, अर्को पद्य कविता। भाइ बहिनीहरूले 9 कक्षामा पढ्नु पनि भयो गद्य कविता, सायद त्यहाँ पनि भाइ बहिनीहरूले थाहा पाउनु भयो होला कविता 2 प्रकारको हुन्छ भन्ने कुरा। गद्य कविता के हो भने जुन कवितामा प्रत्येक लाइनमा निश्चित अक्षर संरचना मिलाइएको हुँदैन, स्वतन्त्र भएर लेखिएको हुन्छ, शब्द र अक्षरहरूको स्वतन्त्रता त्यहाँ प्रयोग गरिएको हुन्छ र निश्चित लयमा, बाहिरी लयमा त्यसलाई गाउन अप्ठ्यारो हुन्छ, जसलाई वाचन मात्रै गर्न मिल्छ, निश्चित मिटरमा लेखिएको हुँदैन, त्यो कविता गद्य कविता हो भने अर्कोतर्फ निश्चित लय संरचनामा, बाहिरी लयमा आबद्ध भएको, गति यति र लयको ख्याल गरिएको, निश्चित अक्षर सङ्ख्याहरू बराबरी मात्रामा प्रत्येक लाइनमा लेखिएको कवितालाई चाहिँ पद्य कविता भनिन्छ। पद्य कविता गाउन सजिलो हुन्छ। जस्तै भाइ बहिनीहरूले 9 कक्षामा पढ्नुभयो एउटा कविता यात्रा सुरु गरौँ भन्ने कविता। म सानो अंश राख्न पनि चाहेँ भाइ बहिनीलाई उदाहरणको लागि। समयको लामो झरीपछि घाम उदाएको छ, बिहान भएको छ, अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। यो गद्य कविता भयो भाइ बहिनीहरू, किनकि यहाँ प्रत्येक लाइनमा अक्षरको मात्रालाई मिलाइएको छैन। यो निश्चित लयमा, गति यति लयमा गाउनलाई यसलाई गाह्रो हुन्छ, त्यसकारणले यो गद्य कविता हो। त्यसै गरी भाइ बहिनीहरूले 9 मा अर्को कविता पनि पढ्नुभयो, बसन्त कोकिल भन्ने कविता। भरी लता वृक्ष विषे टनाटन, नवीन लाखौँ फुल पालुआकन, बसन्त आयो कलकण्ठको अब, सुनिन्छ साह्रै कलकण्ठ गौरव। यो पद्य कविता भयो भाइ बहिनीहरू, किनभने यो हरेक लाइनमा, प्रत्येक पाउ भन्छ कवितामा यसलाई, प्रत्येक पाउमा वा लाइनमा बराबरी अक्षर सङ्ख्या छ र त्यहाँ अक्षरको ह्रस्व दीर्घको मात्रा पनि मिलाइएको छ। यस्ता कवितालाई चाहिँ पद्य कविता भनिन्छ। पद्य कवितालाई अर्को शब्दमा छन्दोबद्ध कविता पनि भनिन्छ। लयमा गाउनको लागि निश्चित सूत्रमा लेखिने कविता नै छन्दोबद्ध कविता हो, छन्दको कविता हो। त्यस्ता छन्दहरू धेरै प्रकारका हुन्छन् भाइ बहिनीहरू। लोक छन्द, शास्त्रीय छन्द, अन्य खालका छन्दहरू, विभिन्न प्रकारका छन्दहरू हुन्छन्। त्यसमध्ये आज हामीले पढ्ने जुन वर्षा कविता छ भाइ बहिनीहरू, त्यो वर्षा कविता चाहिँ मन्दाक्रान्ता छन्दमा लेखेको कविता हो। भाइ बहिनीहरूलाई मैले अघि पनि बताएँ छन्द विभिन्न प्रकारको हुन्छ र त्यसमध्ये मन्दाक्रान्ता पनि एक हो। मन्दाक्रान्ता छन्द चाहिँ भाइ बहिनीहरू 17 अक्षरमा लेखेको कविता चाहिँ मन्दाक्रान्ता छन्दको कविता हुन्छ। अर्थात् मन्दाक्रान्ता छन्दको कविता चाहिँ 17 अक्षरको हुन्छ। अब यो मन्दाक्रान्ता छन्द चाहिँ के होला भाइ बहिनीहरूलाई अलिकति अप्ठ्यारो पनि लाग्यो, नाम भर्खर सुन्नुभएको होला। हुन त भाइ बहिनीहरूले 7 कक्षामा यो कविता पढिसक्नु भएको छ, मन्दाक्रान्ता छन्दको कविता। नेपाली हुँ कठिनगिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। यो कविता मन्दाक्रान्ता छन्दको कविता हो भाइ बहिनीहरू। यो 17 अक्षरको हुन्छ। हरेक लाइनमा 17 अक्षर भएको कवितालाई मन्दाक्रान्ता छन्दको कविता भनिन्छ। अनि मन्दाक्रान्ता छन्दको कवितामा चाहिँ गण के हुन्छ भने भाइ बहिनीहरू, अलिकति मैले गणको कुरा गरेँ। म, भ, न, त र अन्तिममा दीर्घ, 2वटा दीर्घ। मगण, भगण, नगण,
तगण तगण र अन्तिममा दुईवटा दीर्घ अक्षर भएपछि मन्दाक्रान्ता छन्दको कविता बन्छ भाइ बहिनीहरू। त्यो म भन त चाहिँ भाइ बहिनीहरूलाई अलिकति गाह्रो पनि लाग्छ। म अर्को कक्षामा त्यो कुरा अलि प्रष्टसँग राख्ने पनि छु भाइ बहिनीहरू। यो शास्त्रीय छन्दको गण निर्धारण गर्दाखेरि चाहिँ के कुरा ख्याल गर्नुपर्छ भने यमाता राज भान सलगा भन्ने सूत्र हुन्छ। त्यसबाट ह्रस्व र दीर्घ छुट्याएर गणको जुन निर्धारण गरिन्छ 3 अक्षर बराबर 1 गण हुन्छ। यसमा चाहिँ म गण 3वटा, भ गण 3वटा, न गण 3वटा, त गण 3वटा, त गण 3वटा र अन्तिममा 2वटा दीर्घ गरेर 17 अक्षर, 3 पंचे 15 र 2वटा गरेर 17 अक्षरको मन्दाक्रान्ता छन्दको कविता हुन्छ। यति कुरा मैले भाइ बहिनीहरूलाई राखेँ। अब भाइ बहिनीहरू कविता पढ्नको लागि हामीले 3वटा कुरामा विशेष ध्यान दिनुपर्छ। कविले अथवा कविता वाचन गर्ने व्यक्तिहरूले 3वटा कुरामा मुख्य ध्यान दिनुपर्छ। त्यो भनेको गति, यति र लय हो। कवितामा जब गति, यति र लयको मात्रा मिल्छ त्यस पछाडि त्यो कविता सुमधुर हुन्छ, श्रुति मधुर हुन्छ। एउटा नेताले गरेको भाषणभन्दा एउटा कविले अभिव्यक्त गरेको, प्रस्तुत गरेको कविता चाहिँ बढी शक्तिशाली किन हुन्छ भने त्यहाँ निश्चित खालको लय हुन्छ, त्यहाँ मधुरता हुन्छ, त्यहाँ शब्दहरूको जुन एक खालको विन्यास हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कविता श्रुति मधुर हुन्छ। त्यो श्रुति मधुर बनाउने र आकर्षक बनाउने काम चाहिँ कवितामा गति, यति र लयले गर्छ। अब भाइ बहिनीहरू गति भनेको के हो? भाइ बहिनीहरूलाई थाहा नै छ। गति भनेको चाल, निश्चित खालको जुन चाललाई गति भनिन्छ। हिँडाइ, हामी कसरी हिँड्छौँ त्यो गति हो। कविता पढ्दाखेरि पनि हामी एउटा हिँडाइमा हिँड्नुपर्छ। यति भनेको रोकावट वा विश्राम। हामी कविता पढ्दाखेरि निरन्तर हिँडे मात्र रहँदैनौँ, ठाउँ ठाउँमा विश्राम लिन्छौँ, आराम गर्छौँ, रोकावट गर्छौँ। त्यसलाई चाहिँ यति भनिन्छ है। त्यसै गरी अर्को छ स्वर भाइ बहिनीहरू, लय। लय भनेको स्वर हो हैन। जब हाम्रो हिँड्ने मात्रा, रोकिने मात्रा र त्यो हिँड्ने र रोकिने मात्रालाई हामीले लयले भर्ने कुराको संयोजन जब हुन्छ त्यस पछाडि कविता श्रुति मधुर हुन्छ, आकर्षक हुन्छ, सुन्दर हुन्छ र अरूको लागि पनि त्यो प्रभावकारी बन्न पुग्छ। र हामीले भन्न खोजेको, कविताबाट भन्न खोजेको कुरा अरूलाई सजिलै बुझाउनको लागि सजिलो हुन्छ एउटा। अर्को कुरा चाहिँ हामीले कवितामा व्यक्त भएको विचार कण्ठ गर्नको लागि, त्यो पुरै बुझ्नको लागि पनि जब हामीलाई लय दिमागमा बस्छ त्यस पछाडि त्यो सजिलो हुन्छ। यति कुरा भाइ बहिनीहरू मैले राखेँ। अब भाइ बहिनीहरू मन्दाक्रान्ता छन्दको कवितालाई चाहिँ त्यसले कसरी गति, यति, लय मिलाएर वाचन गर्ने त भन्दा हामीले यो कवितामा चाहिँ विशेष 2वटा कुरामा ध्यान दिनुपर्छ। मैले अघि पनि भने गति, यति र लय हो। त्यो गति, यति र लयमा रोकिने कहाँ हो हैन, हामीले हिँड्दाखेरि रोकिने कहाँ हो र कसरी लय हालेर गाउने। लय त आफ्नो हुन्छ भाइ बहिनीहरू, जसरी गाए पनि हुन्छ आफ्नो स्वर मिलाएर। तर रोकिने कुराको ख्याल र हिँड्ने कुराको ख्याल हामीले गऱ्यौँ भने चाहिँ कविता मिल्न सक्छ, मिल्न जान्छ। र यो कुरा मैले राखेँ। मूलतः मन्दाक्रान्ता छन्दको कवितामा हामीले 4थो अक्षर, भाइ बहिनीहरू किताब भाइ बहिनीहरूले हेरिरहनु भएको छ होला, 17 अक्षरको कविता मैले फेरि पनि बताएँ। त्यहाँ हेर्नु होला, आ इन वर्षा 4 अक्षर छ, ह र चढी 10 अक्षर छ, वायु पंखी विमान गरेर 17 अक्षर छ। यसरी प्रत्येक लाइनमा यो 17 अक्षरको हुन्छ। भाइ बहिनीहरू अलि कन्फ्युज, अलि दुविधा भयो होला भाइ बहिनीहरूलाई। त्यो खुट्टा काटिएका अक्षरलाई गणना गरिन्न, आधा अक्षरलाई गणना गरिन्न। त्यो आधा अक्षर र खुट्टा काटिएका अक्षरलाई हामीले छोडेर जति अक्षर छन् त्यो गन्दाखेरि 17 अक्षरको मन्दाक्रान्ता छन्दको कविता हुन्छ। र यो कविता वाचन गर्दाखेरि चाहिँ, अर्थात् मन्दाक्रान्ता छन्दको कविता वाचन गर्दाखेरि चाहिँ हामीले 4थो अक्षरमा केही बेर विश्राम लिने, 4थो अक्षर है। त्यसै गरी 10औं अक्षरमा केही बेर विश्राम गर्ने, 4थो र 10औं अक्षरमा केही बेर हामी रोकन्छौँ र 17औं अक्षरमा हामीले टुङ्ग्याउँछौँ हैन। यसरी वाचन गर्ने काम चाहिँ मन्दाक्रान्ता छन्दको कवितामा गरिन्छ। जस्तै म भाइ बहिनीहरूलाई सुनाउँछु। आ इन वर्षा 4 अक्षर भयो भाइ बहिनीहरू। हामी त्यहाँ रोकिन्छौँ, वर्षा सामा केही बेर रोकिन्छौँ, विश्राम लिन्छौँ। त्यसै गरी ह र चढी फेरि एकछिन रोकिन्छौँ, 10 अक्षर भयो है। भाइ बहिनीहरूलाई मैले देखाएँ, आ इन वर्षा 4 अक्षर भयो। त्यसै गरी ह र चढी अर्को 10 अक्षर भयो। त्यसै अनि वायु पंखी विमान 7 अक्षर भयो गरेर 17 अक्षर भयो। यसरी 4थो अक्षरमा केही बेर विश्राम लिने, 10औं अक्षरमा केही बेर विश्राम लिने र 17औं अक्षरमा टुङ्ग्याउने गरेर मन्दाक्रान्ता छन्दको कवितालाई हामीले वाचन गर्छौँ। र यसलाई यसरी वाचन गरियो भने चाहिँ सुमधुर तरिकाले कविता सुनिन्छ। भाइ बहिनीहरू म एकपल्ट कोसिस गर्छु, भाइ बहिनीहरूले पनि त्यसलाई अनुकरण गर्नु होला।
जस्तै आइन् वर्षा हरर चढी वायु पंखी विमान पाङ्रा घर्सी शिखर गरजी थर्कियो आसमान झिल्के झिल्का अचल मुख भो त्रासले नील गाढा चुली नागिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। भाइ बहिनीहरूले पक्कै पनि यसलाई सुनेर बुझ्नुभयो होला। फेरि ध्यान दिनु होला। आइन् वर्षा 4 अक्षर भयो, हरर चढी 10 अक्षर भयो, वायु पंखी विमान 17 अक्षर भयो, पाङ्रा घर्सी 4 अक्षर भयो, शिखर गरजी फेरि 10 अक्षर भयो, थर्कियो आसमान फेरि 17 अक्षर भयो। यसरी हामीले हरेक लाइनमा हरेक पाउमा यसरी गति यति र लय मिलायौँ भने हैन, हिँड्ने मात्रा रोकिने मात्रा र स्वरको मात्रा मिलायौँ भने कविता सुन्दर र सुमधुर सुनिन्छ। आज हामी यही लयबोधको बारेमा, यो कवितालाई कसरी, यो कविताको लय के रहेछ त्यो लयलाई बुझ्ने बारेमा आज हामी पढ्छौँ। म भाइ बहिनीहरूलाई यो कविता अब वाचन गरेर सुनाउँछु, भाइ बहिनीहरूले सुन्नु होला है। आइन् वर्षा हरर चढी वायु पंखी विमान पाङ्रा घर्सी शिखर गरजी थर्कियो आसमान झिल्के झिल्का अचल मुख भो त्रासले नील गाढा चुली नागिन प्रकृति कलिलिन देखिँदै दूर टाढा फरफर पार्छिन् चदर हलुका लत्रिँदो मेघ होइन लाखौं मोती लुगा नपहिरी चित्त बुझ्ने हुँदैन पोल्टो झोली रतन निधिका स्नेहले मुस्कुराइन् एउटा मोती लुगा चुडी नगई शैलमा झरझराइन् आशंकाले भुरा भुरा गुडै सम्झदा पंख नाना जाओ बच्चाहरू न तरसुन् गर्जिँदा स्वर्ग छाना लरबर गर्दा कुशल कमिला लौ गरे है हतारा त्यसै ओर्ली चिरचकरिँदो चिल होला अबेर धुली खोला सलिल बरसी सान जस्तो अटुट पाई प्राणी अमृत लहरी फस्टिने छन् अछुट दौरामा छन् जलधि दुहिता साम्य कारुण्य भाव फैली चाँडो मुख बनिको हुन्छ आनन्द लुट पृथ्वी फल्लिन् सलिल कलिली धानले छापिएर गाई रोप्लान् चपल बयसी दृक बिजुली लिएर बाली राम्रो तृण अति हरा वर्ष राम्रो कबोली पारावार प्रभु हृदयको फुट्छ सङ्गीत केली मीठा मीठा अमृत रसका बिजुले लाख लाखा भर्दै राम्रा फलतरुहरू पाउँछन् भन्न चाख भारी शाखा शरद ऋतुमा लच्किँदा दानलाई मेरो इच्छा यति छ यति हो नील आदेश भाइ लौ लौ गाओ दल दल बनै वृक्ष हो उठ सारा वर्षे घैटा घट घट गरी स्वर्ग पियो सधारा दर दर दर्के अमित कनिका पिउन लागिन् धराले उफ्री नाची चल बिटप हो पाउने छौ जराले यो बेला हो रस मिलनको प्राप्तिको यो चाड यो गानाको गगन जनको कल्पनाको बहाड
यो पौडीको सुख जलधिमा फूल रातो असारे झण्डा सम्झी मुजुरम नभई पिच्छमा रङ्ग धारे झण्डा सम्झी मुजुरम नभई पिच्छमा रङ्ग धारे। धन्यवाद। भाइ बहिनीहरू पक्कै पनि अब भाइ बहिनीहरूले यो कविता सुन्नुभयो। भाइ बहिनीहरूले मलाई लाग्छ यसै गरी यो कविता वाचन गर्न सक्नुहुन्छ, गाउन सक्नुहुन्छ। फेरि पनि मैले भाइ बहिनीहरूलाई दोहोऱ्याएँ, यो मन्दाक्रान्त छन्दको कविता 17 अक्षरको हुन्छ र हामीले चौथो र 10औं अक्षरमा विश्राम लिएर 17औं अक्षरमा टुङ्ग्याउने हिसाबले यसलाई गाउनुपर्छ र गति यति लय हैन, हाम्रो हिँड्ने मात्रा, रोकिने मात्रा र स्वरको मात्रा मिलाएर यो कवितालाई श्रुतिमधुर तरिकाले सुमधुर शैलीबाट चाहिँ वाचन गर्न सक्छौँ। भाइ बहिनीहरू अब आजको कक्षामा मैले यो कविता विशेष गरी कविको परिचय, कविको विशेषता, कविका लेखन प्रवृत्तिहरू, त्यसै गरी कविका प्रकाशित महत्त्वपूर्ण कृतिहरू र कविता के हो भन्ने कुरा र त्यसै गरी वर्षा कविताको छन्दको बारेमा, गद्य र पद्य कविताको बारेमा अनि वर्षा कविताको छन्दको बारेमा र मन्दाक्रान्त छन्दको बारेमा बताउँदै र यो कविताको गति यति लय भाइ बहिनीहरूलाई राखेर यो कविता वाचन गरेर पनि सुनाएँ। मलाई विश्वास छ अब अर्को कक्षामा भाइ बहिनीहरूले यसलाई यसै गरी सुमधुर तरिकाबाट प्रस्तुत गर्नुहुनेछ। आजको लागि विशेष भाइ बहिनीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।